हामी अब माथि गएर यसको हेल्थ क्याम्पसँगसँगै गाउँका अभिभावकहरूको यति हामी जाने बाटो निस्केको बाटो चाहिँ एकदम यस्तो छ बालिकालको याद आयो याद आयो है नयाँ हेर्नु बालिकालको याद आयो नमस्कार सबैजनालाई म चाहिँ मेरो नाम चाहिँ राजेश कुमार ठाकुर हो म चाहिँ बिसिडब्लुसी हस्पिटलमा चाहिँ चिकित्सक हो डाक्टर यहाँको चाहिँ मेडिकल टिमको इन्चार्ज हो होइन हाम्रो चाहिँ आज विद्यालय स्वास्थ्य कार्यक्रममा चाहिँ हामी दाँत र मुख सम्बन्धी चाहिँ दाँत कसरी माझ्ने भनेर चाहिँ भाइ बहिनीहरूलाई सिकाउँछौँ होइन एकछिन ध्यान दिएर हेरिदिनु होला सबैजनालाई नमस्कार मेरो नाम चाहिँ सुषमा नेपाली अहिले चाहिँ म बिसिडब्लुसी कम्युनिटी हस्पिटलमा सामान्य चिकित्साको रूपमा कार्यरत छु सरले गरेअनुसार म पनि हजुरहरूलाई उहाँलाई सघाउनको लागि आइसकेको छु मलाई आशा छ सबैजनाले सिकेर र घरमा पनि सिकाउनु भयो सक्नु भएर जानेको छ भाइ बहिनीहरूलाई एउटा प्रश्न सोधेँ मैले तपाईँहरूले दाँत चाहिँ माझ्ने गर्नुभएको छ कि छैन त कतिचोटि माझ्ने गर्नुभएको छ त दुईचोटि बिहान कि बेलुका कतिखेर त खाना खाएर कि खाना खानुभन्दा अगाडि खाना खाएर दाँत चाहिँ बिहान र बेलुका खाना खाइसकेपछि माझ्नु पऱ्यो भन्दा पहिले चाहिँ ब्रसलाई पानीमा भिजाउने होइन त्यसमा चाहिँ केराउको दाना जत्रो चाहिँ टुथपेस्ट हाल्ने हो टुथपेस्ट हालिसकेपछि चाहिँ हाम्रो माथिको बङ्गारा अथवा तलको कुनाको दाँतबाट चाहिँ सुरु गर्ने अनि 45 डिग्री भन्ने हुन्छ यो अलिकति ब्रसलाई झुकाएर 45 डिग्री एङ्गल बनाएर अनि त्यसपछि कसरी माझ्दै लाने त्यो उहाँले देखाइदिनुहुन्छ है त्यसरी नै माझ्दै लानु पऱ्यो नजिक आएर पनि हामी देखाइदिन्छौँ कसरी माझ्ने भनेर है हामीले चाहिँ ब्रसलाई घामेर राख्छौँ है हामीले सुरुवात कहाँबाट किन गर्छौँ भने We'll be right back.
कानमा हाल्ने ल, कानमा ट्याक्क पानी तेल केही पनि नलाग्ने है है। यो छ नि यो यस्तो उयो यसलाई यसरी टक्क तान्ने है, तानेपछि उयो यस्तो ट्याक्क खिच्ने मिल्ने हुन्छ है सुनेर यो। अब यो खोल्ने कि है यो बिको टक्क खोलेर फाल्ने, यो टक्क डुबाउने टक्क खिच्ने खिचेपछि पनि आउँछ कि आउँछ यो पाइपमा अनि यहाँ एक दुई तिन त पाल्ने है, हालेपछि यस्तो गर्ने अनि फेरि अर्कोमा तिन त हाल्नु होइन अनि त्यहाँदेखि फल कहिलेदेखि एक वर्ष जति भयो नि तल राजावास कहिले जानुभएको छैन? तान्ने औषधि सिद्धियो, तान्ने औषधि त तानिराख्नु भएको थियो नि होइन?
रात ट्राई गरेको गाइस हाम्रो स्कुल हेल्थ क्याम्प सकेर हामी चाहिँ हाम्रो हस्पिटलतर्फ प्रस्थान हुन लागेको विद्यालय चौरदेवर गाउँपालिका वडा नम्बर 1 सानो बाङथलीमा अवस्थित यस विद्यालयमा स्कुल हेल्थ क्याम्प रहेको हुँदा उक्त स्कुल हेल्थ क्याम्प सम्पन्न गराएर हामी चाहिँ यात्रा तय गर्न लागेको है गाइस। अब हामी भुवनेश्वर जानेछौँ।